साथीहरु मसँग Samsung M21 छ। M21 को म समस्या देखाउन गइरहेको छु। यसको समस्या के छ भन्ने कुरा तपाईहरुलाई म देखाउन गइरहेको छु। मैले यसको पावर अफ गरेको छु। अब फोन ओपन गर्छु। फोन ओपन भइसकेपछि यसमा सेफ मोड भनेर लेखेर आएको तलपट्टि साइडमा देख्न सक्नुहुन्छ। यहाँ तलपट्टि यो लेख पनि देख्न सक्नुहुन्छ। तलपट्टि सेफ मोड लेखेको थोरै भिडियोमा कट भएको छ, तर त्यो देख्न सक्नुहुन्छ। सेफ मोड, सेफ मोड समस्या कसरी सल्भ गर्ने देख्न सक्नुहुन्छ। यहाँ स्क्रिनमा लेखेको कुराहरू पनि के गर्ने र देख्न सक्नुहुन्छ। तल सेफ मोड भनेर लेखेको छ। यसलाई कसरी हटाउन सकिन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यहाँ भिडियोमा पुरा हेर्नु होला, राम्रोसँग हेर्नु होला। M21 सफ्टवेयर इन्फर्मेसनमा गएर बुलेट नम्बरलाई हामीले 3 टाइम प्रेस गर्ने र ब्याक गर्ने र फोनलाई रिसेट गरेर हेर्ने। हेरी रिसेट, यो ओएमई अन, यसलाई पनि ओपन गर्ने र अब हामी यसलाई ओपन गरिसकेपछि अन गरिसकेपछि त्यो सेफ मोड लेखेकोलाई हटाउन लागि हामी भित्रबाट नै सेटिङकै भित्रबाट गएर फ्याक्ट्री रिसेट गर्ने, हार्ड रिसेट गर्ने, फ्याक्ट्री रिसेट गर्ने, रिसेट बटनमा जाने र फ्याक्ट्री डाटा रिसेट भने चाहिँ यसलाई टिक लगाउने र तलपट्टि गएर रिसेट बटन गएर डिलिट अल गर्ने र यसरी यो रिसेट गर्ने। यदि गरिसकेपछि हाम्रो यो सेफ मोड हट्छ हट्दैन भन्ने कुरा तपाईँहरूलाई देखाउन म गइरहेको छु। सेफ मोड भोल्युम डाउन बटन प्रेस भइराख्दाखेरि देखिने समस्या थियो र यसमा यो समस्या भोल्युम डाउन र सही हुँदा हुँदै पनि ओपन हुन सकेन र यो म समस्या यसमा देखाइरहेको छु। साथीहरू, यसरी हामीले समस्या सल्भ गर्न सकिन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मैले यस भिडियोमा M21 को सेफ मोड कसरी हटाउने भन्ने कुरा हटाएर देखाएको छु। भिडियो पुरा फलो गर्नुहोला। भोइस भन्दा नि भिडियोलाई क्लिक केयर गर्नुहोला। भिडियो अन्त्यसम्म हेर्नुहोला।